एक एक स्टेप पछाडि गएर जीवनलाई हेर्नु। पेन्टिङ भने नि अन्तमा पेन्टिङ कुनै पनि आर्ट म्युजिक लिट्रेचर छ सबै त्यो स्पिरिचुअल एक्टिभिटी हुन्छ पछिबाट थाहा हुन्छ। यङ हुँदा छाल्दैन, यङ हुँदा त उसले खोज्ने कोसिस गर्छ के उसको मनमा प्रश्न आउँदो रहेछ त्यसको जवाब कहाँबाट खिन्छु कहाँ पाउँ भनेर नपाएर त्यो के भन्छ त्यो मातिएर जीवनमा यता जाने उता पेन्टिङ गर्ने यो पेन्टिङ भएन यसमा यो आयो अलिकति त्यसबाट के त्यो अनि अन्तमा चाहिँ त्यो गर्दा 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 त्यसले पाउँदै गयो भने अनि त्यसले सबै पाएर त्यो त पेन्टिङले जहिले पनि भन्छ सुपरलाई बस्नु नत्र त्यसै म आर्टिस्ट हुन्छु भनेर धनी मानिसको छोरा हुन्छु भनेर उसले आर्टिस्ट हुन्छ राम्रो पेन्टिङ पनि बनाउँछ तर त्यो त्यसमा सोल हुँदैन आत्मा पुगिसके हुँदैन त्यो कुन बेला आत्मा यसमा आउँदो रहेछ पेन्टिङ हामीलाई थाहा हुन्छ। त्यो हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार नवीन न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई। त्यसमा केही न केही न चिन्ने कुराबाट निकाल्नु सक्यो भने जस्तो लाइन छ जस्तो एरिया अफ कलर त्यतिबाटै पनि मैले इमोसन राम्ररी भित्रबाट छुट्न सक्यो भने त्यसले बढ्दा महत्त्व पाइन्छ उसले भन्दाखेरि चाहिँ आफ्नो आफ्नो लाग्छ अनि त्यति उसको मनमा आएपछि उसले एक्सपेरिमेन्ट सुरु गर्छ अनि मलाई झन्झन साक्षात अगाडि भिजुअली उसले देख्यो आफ्नो काममा नि त्यो सम्भव रहेछ कुनै पनि कलाको किन गर्छन् कलाकारले भने आफ्नो आफ्नो कि त उसले खोज्छ नयाँ त्यो खोजेको पनि आफैलाई चिन्नुको लागि एउटा प्रश्न हुन्छ त्यसको त्यसको के भन्छ जवाब आन्सर पाउनुको लागि उसले खोज्दै जान्छन् उसले किताबमा खोज्छन् कवितामा खोज्छन् म्युजिकमा खोज्छन् आफै बसेर सोचेर पनि खोज्छन् आफ्नो जीवनमा जे जे बित छ त्यो सब मिलाएर खोज्छन् उनीहरूले अनि त्यही उसले भन्दाखेरि कि त्यो त मेरो जुन पहिला छ सातवटा आठवटा पेन्टिङ बनाएको थियो सबभन्दा पहिला आर्टिस्ट उसलाई बडा चित्त बुझ्यो अनि त्यही बाटोबाट लागेर अगाडि बढ्यो अनि त्यसैको हामीले सन्तानहरू आज गर्दैछौँ भनेको चिनेको कुनै पनि वस्तु आफ्नो पेन्टिङमा राख्यो भने चिने जाने वस्तु मानिस या केही पनि चिन्ने देख्यो भने त्यसले झन् डिस्टर्ब गर्छ त्यो मेडिटेटिभ ट्रुथ अफ ह्युमन इमोसन त्यो त एकदम ज्यादा गहराइमा गयो नि त्यसमा कुनै पनि चिनेको कुरा भयो भने त्यसले डिस्टर्ब गर्नु त्यो शुद्ध भयो नि अनि एब्स्ट्र्याक्ट जो केही पनि जसको मतलब छैन त्यसले त्यसलेबाट त्यसलाई सम्हालेर आफ्नो एकदम इन्टेन्स फिलिङ गरेर तपाईँलाई थाहा छ के हुन्छ भने हाम्रो आफ्नो मनमा हाम्रो मनमा साँच्चै पेन हुन्छ त्यसले के हुन्छ दुःख छ भने साँच्चै दुःख छ त्यो मानिसले के भन्यो भने त्यो बुझिन्छ अर्को मानिसले बुझ्छ उसको मनमा दुःख रहेछ त्यस्तै त्यो डिप इमोसन्स उसले केही चिजबाट पनि झिक्न सक्दो रहेछ नचिनिने चिजहरू आफ्नो क्यानभसमा राखेर त्यसैलाई एब्स्ट्र्याक्ट हुन्छ किनभने फिलिङ भने नै एब्स्ट्र्याक्ट हजुर सर सर यसलाई अब डिप इमोसन्ससँग बढी रिलेट हुन्छ कि सर अब सर यो यसमा बढी फिल गर्ने स्टेट अफ माइन्ड हो कि डिप रिलेसन हुन्छ डिप इमोसन्स हुन्छ स्टेट अफ माइन्ड सर चाहिँ अब त्यसैको हामी सन्तान हुने सर सर चाहिँ एब्स्ट्र्याक्टतिर बढी फिगरेट भन्दा चाहिँ एब्स्ट्र्याक्टतिर लाग्नु कारणहरू चाहिँ यो हो डिप इमोसन्सहरूको बढी त्यो पोर्ट्रे हुन्छ भनेर एब्स्ट्र्याक्ट फर्ममा फेरि कस्तो हुन्छ नि अनेक किसिमको मानिस हुन्छन् होइन कसैले वार्ता कुरा गर्नु मन पर्छ कसैले चुपलेर कुरा गर्नु
चुगुलाई बस्ने मनपर्छ. चुगुलाई बस्ने मानिसले आफ्नो भाषा आफैले त्यो सृजना गरिरहेको हुन्छ. चुपलाग मानिस भन्दैमा वेदको मानिसले बिर्सिँदैन. चुपलाग मानिस बरु बढ्ता उसमा डेप्थ हुन्छ. सर यसले अब चुपलागेको मान्छे भनेर यो जसलाई मनपर्छ सर अब यसमा अब यसलाई इन्ट्रोभर्ट इन्ट्रोभर्ट पर्सन भन्ने कि बुद्ध भन्छ. समवन समवन हु नीड साइलेंस समवन हु हैज अंडरस्टूड साइलेंस ही इज गोइंग इनटू द डेप्थ of the emotion or of, in his life. त्यस्तो मानिसले आफ्नो भाषा चुपलाग पनि नि भाषा उसले क्रिएट गर्दो रहेछ. त्यो भाषा एब्स्ट्र्याक्ट गरेको छ. बोल्ने मानिसले आफ्नो भाषा भाषा भने यो भाषा बोल्ने भाषा होइन नि. पेन्टिङको त भाषा भिन्नै हुन्छ होइन. जस्तो तपाईँको पेन्टिङ देखाउँदा तपाईँको छुट्टै छ. त्यो तपाईँको भाषा तपाईँले नै खोजेर झिकेको भाषा. अरूले गर्यो भने मानिसले हाँस्नुपर्छ उसको किन तपाईँको तपाईँभन्दा तपाईँको शिष्यहरूले गरेर त्यसबाट आफ्नो फेरि भाषा झिक्ने प्रयास गर्यो त्यो ठिक हो. तपाईँकै कपी गर्यो भने त्यो भाषा तपाईँको होइन त्यो ठिक भएन. त त्यही हो एब्स्ट्र्याक्ट. त्यो भिन्नै भिन्नै मत भएका भिन्नै भिन्नै स्वभाव भएका मानिस कसैले मैले एब्स्ट्र्याक्ट आर्टबाट साँच्चै नै केही पनि आउँदैन भन्न सक्दैन. त्यो त फिगरेटिभ गर्ने मानिसको विचारधारा आफ्नो स्वभाव भिन्नै किसिमले बनाएको हुन्छ. अर्को किसिमको मानिस छ जो जसले किन पेन्टिङ भने नि अन्तमा पेन्टिङ कुनै पनि आर्ट म्युजिक लिट्रेचर सबै त्यो स्पिरिचुअल एक्टिभिटी हुन्छ. पछिबाट थाहा हुन्छ. यङ हुँदा छ हुँदैन. यङ हुँदा त उसले खोज्ने कोसिस गर्छ के उसको मनमा प्रश्न आउँदो रहेछ त्यसको जवाब कहाँबाट खिन्छु कहाँ पाऊँ भनेर नपाएर त्यो के भन्छ त्यो मातिएर जीवनमा यता जाने उता पेन्टिङ गर्ने यो पेन्टिङ भएन यसमा यो आयो अलिकति त्यसबाट के त्यो अनि अन्तमा चाहिँ नि त्यो गर्दा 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 त्यसले पाउँदै गयो भने अनि त्यसले सबै पाएर त्यो पेन्टिङले जहिले पनि भन्छ चुपलाएर बस्नु एक एक स्टेप पछाडि गएर जीवनलाई हेर्नु. जीवन त चलिरहेछ होइन तर एक स्टेप पछाडि जाने आर्टिस्टको काम हुन्छ कविको सबै पछि आएर आफ्नै जिन्दगी पनि हेर्न सक्छ. त्यसै मात्रै मात्रै भएर गरेको मा धेरै डेप्थ हुँदैन. अलिक पछाडि आएर त्यस इन्ट्रोस्पेक्सन हुन्छ नि एक्लै बसेर इन्ट्रोस्पेक्ट गर्ने. सरले सरले पहिला इन्ट्रोडक्सन भनेको छ इन्ट्रोस्पेक्सन सरले आर्ट इज अ पेनान्स भन्नुभएको नि त्यस सिलसिलामा यो वर्ड्सहरू सबै इन्टरकनेक्टेड. यु डु इन्ट्रोस्पेक्सन इट मेक्स यु डिस्कार्ड अल द थिङ्स इन लाइफ विच इज नट नेसेसरी भनेपछि कहाँ बाटो नै त्यो त ट्रुथ त्यो सत्य त्यो जो साँच्चीको लाइफ हो प्रेम आमा बाउ आमा छोराको प्रेम त्यतापट्टिको त्यसलाई एकदम अरू चिज छोडेर जति न काम लाग्ने चिज छ जिन्दगीमा त्यो देखिन्छ. इन्ट्रोस्पेक्सन इन्ट्रोस्पेक्सनले तपाईँले एक्लै बस्ने बानी हुन्छ. एक्लै बस्ने त्यसको महत्त्व थाहा हुन्छ. अनि त्यो सबै त्यो स्पिरिचुअल एक्टिभिटी हो अनि एब्स्ट्र्याक्ट आर्टले चाहिँ त्यो नजिकको सम्बन्ध छ स्पिरिचुअल हो त्यसको. के लेख्नु छ यो त तपाईँले याद याद गर्नु पऱ्यो. यु कान्ट राइट दिस थिङ तपाईँ गर्नु सरले एकचोटि अब नारायण बहादुर सिंहको किताबमा चाहिँ 2021 सालदेखि 32 सालसम्ममा चाहिँ 21 सालमा चाहिँ बढी फिगरेटिभ आर्टहरू थियो सरको अनि 32 सालमा चाहिँ अलिकति अलिकति एब्स्ट्र्याक्सनहरू सरको एब्स्ट्र्याक्सनको एउटा के भन्छ उत्कृष्टतामा पुगेको थियो भने सर यो 12 वर्षको त्यो 12 वर्षको कन्टेम्प्लेसनले एब्स्ट्र्याक्ट हुन्छ सरको यो पिरियडहरू मैले भने स्वभाव मेरो सुरुदेखि नै फिगरेटिभ अब 12 वर्षको ड्युरेसन सुरुदेखि नै मेरो फिगरेटिभ नन फिगरेटिभ स्वभाव तर जे स्कुलमा पढ्दाखेरि नि
त्यो फिगरेटिभ गर्ने ऊ थिएन. दे वुड लेट यु बी ए फिगरेटिभ आर्टिस्ट, आई मिन एब्स्ट्र्याक्ट आर्टिस्ट. फिगरेटिभ गर्नै पर्ने, इफ यु वान्ट टु बी इन दिस क्लास फिगरेटिभ गर्नै पर्ने. सो आई डिड फिगरेटिभ, तर आफ्नो हस्टेलमा आएर त्यो फिगरलाई म डिस्टर्ब गरेर यहाँ त्यसको त्यहाँ त्यसको अर्कै मिनिङ अर्कै कन्टेक्स्ट हुन्थ्यो. द्याट इज द वे टु एब्स्ट्र्याक्ट भनेपछि आँखाको आँखा नै मतलब होइन, आँखा बिकम्स वन सेप. त्यो सेप मलाई मन परेर त्यो सेप अरू कहीँ लगाइदिएछ र हेर्दाखेरि आँखा देखिन्छ. मेरो लागि आँखा होइन. त्यसपछि म प्यारिस गएँ, प्यारिसको स्कलरसिप पढेँ. त्यो राति मैले एउटा पेन्टिङ बनाएँ अनि त्यो एब्स्ट्र्याक्ट पेन्टिङ थियो. अनि सबैले भन्छन् त्यो रोड टु प्यारिस पेन्टिङको नाम अरूले राखेँ. त्यो एब्स्ट्र्याक्ट पेन्टिङ पहिला एब्स्ट्र्याक्ट पेन्टिङ मैले बनाएको त्यो प्यारिस जानु जाने दिन. अनि सर, सरलाई चाहिँ अब नेपाली नेपाली कन्टेक्स्टमा चाहिँ अब यसको प्र्याक्टिसहरू चाहिँ र सुरुवात र यो प्र्याक्टिस चाहिँ सरले यो कहाँबाट यो भयो सर? यो अब हामी स्कुलिङ बाहिर गऱ्यौँ, इन्डियातिर गएर आयौँ कि हाम्रो यही पहिला हाम्रो सोर्सहरू थियो कि आफ्टर त्यो 7 साल पछि? मलाई काठमाडौँ सर आर्ट भन्ने के थाहा थियो? आर्ट भन्ने हो, आर्ट देख्थेँ, ताका देख्थेँ, अरू अरूको आर्ट थियो. उसको के नाम भन्नु, कृष्ण समय थियो, उसले पनि मलाई काठमाडौँ थियो, उसले ब्रस सानो क्यानभस देख्नुहुन्थ्यो, मलाई सबैले देख्नु मैले. मैले आर्ट बुझिनँ, देख्थेँ आर्ट, तर मेरो लागि मुख्य कुरा त मैले बुझ्नु पऱ्यो नि के हो. देख्थेँ समयजीको राम्रो चन्द्रमान मास्कीको पेन्टिङ एकदम राम्रो लाग्थ्यो. आर्ट नबुझेसम्म आफूले आफैले नै क्रिएट गर्न सक्दैन. अगर त्यो चन्द्रमान मास्कीजीले मलाई सिकाउनु भयो, त्यस्तै मैले पेन्टिङ गरेँ भने केही पनि मतलब आएन त्यसमा. कि त त्यसैबाट स्ट्रगल गर्दा गर्दा ज्वाला त मेरो मनमा हुनु पऱ्यो नि, त्यो आगो त यहाँ बन्नुपर्छ. त्यो बाहिरबाट सिकेर एकाडेमिक पेन्टिङ गरेर त्यो त आर्ट होइन. बुझ्नुपर्छ, इट इज भेरी इम्पोर्टेन्ट थिङ. एकाडेमिक पेन्टिङ एकाडेमीमा सिकेर त्यो आर्ट होइन. त्यो त आर्ट त्यो बेला हुन्छ जब कि त त्यस्तै गुरु पाउनु पऱ्यो, त्यसको पनि मनमा चलिरहेछ. त्यो बेला फ्याट कुन बेला त्यो स्पार्क जस्तो हुन्छ. ए मैले बुझेँ, हाम्रो जिन्दगी पनि त त्यस्तै हुन्छ नि, केटाकेटी हुन्छ अलिक ठुलो हुन्छ, कुन बेला फ्याट उसलाई बाबुआमाले भनेको कहीँ केही अनुभवले गर्दाखेरि ए जीवन भने यो रहेछ भने बिस्तारै थाहा हुन्छ. अन्त नेक्स्ट स्टेप अगेन हि कम्स नो अबाउट इट. अनि बिस्तारै बिस्तारै किताब पढ्छन्, त्यस्तै मानिस भेट्छन्, अनि उसले सबै आफ्नो इन्फर्मेसन ग्यादर जस्तो उसलाई चाहिन्छ त्यो ठुलो राम्रो मानिस हुन्छ, कवि हुन्छ, आर्टिस्ट हुन्छ. त म नेपालबाट नेपालमा मैले बुझेको थिएँ कि इन्डिया पनि मैले बुझेँ. इन्डियामा योभन्दा अलि राम्रो थियो, टिचर थियो, डिस्कसन थियो, हुन्थ्यो सर. कलाको बारेमा अलिकति म पनि भन्नु सक्थेँ, तर साँच्ची के हो भन्ने प्यारिस जान साथ प्यारिसको स्ट्रिटमा म के गरेँ भने रामगाउँ मेरो एकदम त्यहाँ जेजेस्टमा एकदम राम्रो लाइब्रेरी छ. हामी धेरै जस्तो समय लाइब्रेरीमा भेट्नु पर्थ्यो, पढ्थ्यौँ. प्यारिस जानुभन्दा पहिले मेरो सिजान गोगेन रामगाउँ विकासो यिनीहरू त एकदम सबै जानिसके जस्तो उसको बारेमा नि एक एक पेन्टिङ त्यो मनमा ज्वाला प्यास लाग्यो भने नि त्यो सबै चिज लिँदो रहेछ. नत्र त्यसै म आर्टिस्ट हुन्छु भनेर म धनी मानिसको छोरा हुन्छु भनेर उसले आर्टिस्ट हुन्छ, राम्रो पेन्टिङ पनि बनाउँछ, तर त्यो त्यसमा सोल हुँदैन, आत्मा पुगिसके हुँदैन. त्यो कुन बेला आत्मा यसमा आउँदो रहेछ पेन्टिङ हामीलाई थाहा हुन्छ. त्यो 3-4 दिन पेन्टिङ गरेँ कि त छठौँ दिनमा, 5 दिनमा, 8 दिनमा, 10 दिनमा ठ्याट्ट आउँदो रहेछ त्यसमा. बाई गड आम टेलिङ, मेरो एक्सपिरियन्स अगर मेरो विश्वास गर्नुहुन्छ भने 75 वर्षको मानिसको कुरा विश्वास गर्नुहुन्छ भने त्यो पेन्टिङ कुन बेला आउँछ त्यही तपस्या गरिरहेछ. फेरि स्ट्रगल म कहिले काहीँ 3 दिनसम्म 3 रातसम्म रातभरि त होइन सुत्छु, 3 दिनसम्म त्यहाँ स्टुडियो बसेर म त ठुल्ठुलो पेन्टिङ गर्छु, बसेर फेरिरहेछु.
पाँच सौ मिलियन पेसमा गयो पेन्टिङ गऱ्यो सबै कलर झिकेर आएछ गयो सरी गयो भएन भएर फेरि बस्यो फेरि तिन घन्टा फेरि कसरी कहाँ के गर्नु गरिरह अनि तिन चार दिनपछि यो स्ट्रगलले गरेर नि त्यो के बनिसक्दो रहेछ अनि भगवान्ले त्यसले त्यसले सब तपाईँले तपाईँको मार्फत के गराउँदो रहेछ त्यसपछि के पनि मैले नै गरेँ हो मलाई लाग्दैन त्यो आइरहँदो रहेछ अनि फ्याक्ट त्यो मैले भने त्यो आत्मा आउँदो यसो हेर्दा त्यसको ज्ञान आएको जस्तो लाग्छ त्यो त पहिले थिएन त्यस्तो ब्लेस चाहिँ डेडिकेसन त्यस्तो पेन्टर काम हुन्छ अरूलाई काम पनि लाग्दैन मैले भनेको कुरा नि सबैलाई काम लाग्दैन उसलाई फुर्सदै छैन बिचराले त्यही त बिचरा आफ्नो जिन्दगीमा डर धुपले नि फुर्सद छैन अब कहाँ बसेर यो साधु जस्तो मानिससँग यसरी बसेर कसैलाई भेट्दैन अनि त्यो उसले पाएको जो के भन्छ त्यसलाई अमृत छ नि अमृत अरूलाई कामै लाग्दैन तर जान्ने मानिसको लागि त्यो बसिरहन्छ बिचरा कहिले यो मानिस आउँछ कहिले यसलाई भेट्नुलाई कसको पेटी हेर्नु कहिले यसको वाक्य सुन्नु किन उसको मनमा पनि उसले पनि यस्तो कुरा अनुभव गरेका छ तर मेरो त जीवन नै त्यसैमा छ अरू केही छैन मेरो मतलब त्यो मेरो अलि बढ्दै होला देन त ऊ त्यस्तो मानिस थुप्रै छन् दुनियाँभरिमा जो हाम्रो बाटो हेरिरहेको हुन्छ अनि भेट्यो भने उसलाई सन्तोष के पाएको जस्तो जस्तो जो भक्ति पछि लाग्छ नि त्यो साँच्चै गुरु पायो भने कस्तो फिलिङ हुन्छ त्यस्तै फिलिङ हुन्छ तर त्योभन्दा अरूलाई जसलाई मतलब छैन त्यो साधु जसलाई को हो चोर हो पनि भन्छन् होइन जसलाई मतलब छ हाम्रो कुरा उसले बुझ्न पनि सक्दैन म उसलाई दोष पनि दिन्न पेन्टिङमा स्पेसलको महत्त्व आएको थियो पेन्टिङ बोल्छ भने म त यही हो जे प्रकारको चाहिँ झन् त्यसको मानिसको लागि जसलाई जो डुबिरहेको छ त्यसैले त्यो एउटा सहारा छ त्यसको लागि के उसको माने हो उसले माने कस्तो बुझ्न सक्छ होला जो डुब्न लाग मर्न लागेको छ त्यो त्यस्तो मानिस न त त्यसै डिस्कसन मात्रै गर्ने हो भने त एकदमै त्यो डिस्कसन गरिरहेको हुन्छ कन्फर्म गरिरहेको हुन्छ कहिलेकाहीँ त्यसमा कहिलेकाहीँ हुन्छन् आत्मा जस्तो एउटा गोस्वामी भन्ने एउटा छन् इन्डियन ट्रेडिसनल पेन्टिङ मिनिएचर पेन्टिङ छ नि चण्डीगढमा ऊ प्रोफेसर छ धेरै राम्रो आफ्नो पेन्ट गर्नुहुन्थ्यो उसले बोलेको आधा घन्टा सुन्यो भने मानिसको जिन्दगी नै बदलिन्छ गोस्वामीजी हुनु धेरै लेख्छ धेरै किताब लेखेकै छ त्यही त होइन केही छ त्यसमा उसले भोगिसकेर भोगिसकेको मानिसले त दसवटा शब्द बोले पनि नि उसको धेरै त्यसबाट निस्किसकेको छ उसले एक्सट्रा आउँछ भनिरहोस् न तिन घन्टा उसले लेक्चर दिए पनि नि उसले भोगेको छैन अब माक्रोको पेन्टिङमा कमन पिपलहरूले पनि के भन्छ कसको पेन्टिङ माक्रोको माक्रो देखाएको छैन सर हामी पढेको हामी कमन पेन्टिङहरूले पनि उनीहरू उसको कमन पिपलहरूले पनि उनीहरूले के भन्छ त्यसलाई क्याथार्सिस गर्छ उसको पेन्टिङहरू कमन पिपलहरू नन फिगर कति त्यो त बाटो देखाउने हो नि माक्रोको पेन्टिङ हेऱ्यो भने ए पेन्टिङ राम्रो लाग्यो त्यो त उसले पेन्टिङले खालि भनिरहेको थियो म तिर आऊ भने राम्रो भन्यो भने सकिँदैन त्यहाँ सकिएन त्यो त्यसले त भित्र आऊ भने कतिजनासँग टाइम हुन्छ त्यति अध्ययन गर्ने उसलाई भेट्ने उसको म्युजियममा जाने या त्यसको बारेमा इन्ट्रेस्ट सोच्ने त्यसको बारेमा तब पो त त्यो पेन्टिङको साँच्चै नै महत्त्व थाहा छ म त पेन्टिङ राम्रो छ भारतको भनेको त्यतिले कुरा सकेन सर अब सर अब नेपालको माटोको हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।